हेलो नमस्ते सधैँ चाहिँ मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा क्यालिबर्न GK2 KoKo पट लिएर आएको छु र यसलाई आज हामी डिसेबल गर्न जाँदैछौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र कस्तो भिडियो चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। क्यालिबर्न KoKo GK2 पट र यसलाई चाहिँ हामी डिसेबल गर्न जाँदैछौँ। र यो डिसेबल गर्नुभन्दा नि अगाडि मेरो च्यानलको सानो प्रोमो पछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। अब हामीले यसलाई डिसेबल गर्नु पर्यो। अब यो डिसेबल गर्नलाई चाहिँ हामीले यो रिमुभ गर्नुपर्ने हुन्छ र यो रिमुभ गर्नुपर्ने हुन्छ। यो टु साइडको रिमुभ गर्नुपर्ने हुन्छ किनभने यसभित्र स्क्रुप यहाँ त स्क्रुप कहीँ पनि छैन। त्यही कारणले हामी पहिला यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। यसलाई रिमुभ गर्नलाई चाहिँ मैले यो लिउँ। लिइसकेपछि यो उकाउनलाई चाहिँ मैले ब्लेड लिएको छु ओपनर। माथि अलिकति थोरै उकाएपछि यहाँनिर साइडमा देखिन्छ। यसरी साइडमा अलिकति उड्छ यो। उडिसकेपछि यसलाई हामीले यहाँनिर यसरी हालौँ। यहाँ लगायौँ। लगाइसकेपछि यसलाई उकाउँदै जाउँ। भयो। यसलाई अझ अलिकति थोरै हार्ड टाइपको अलि मोटो लिउँ। यसलाई थोरै लिक्विड हालौँ। यो लाइटको लागि भयो। लाइटलाई मिलाउँ पहिला। यो भाग निक्ल्यो। अब यो पनि निकालौँ हामी। सेम प्रोसेस गरौँ। यसलाई थोरै हिट दिएर निकाल्दा नि हुन्छ। तर मैले चाहिँ म्याक्सिमम चाहिँ लिक्विड नै हालेर यसलाई रिमुभ गर्ने गरेको छु। लिक्विडले सजिलो हुन्छ हिटभन्दा नि। अब हामीले यसमा स्क्रुप हेर्नुपर्ने हुन्छ। स्क्रुप कहाँ छ त यसको? यसलाई पहिला क्लिन गरौँ। यहाँ रहेछ। यसलाई निकालौँ। हामीले क्लिन गऱ्यौँ। एउटा स्क्रुप यहाँ छ। अर्को स्क्रुप यता त छैन। यसको लागि स्टार भइहाल्यो। यो T5 यसमा युज हुन्छ। स्टारमा T5 स्टार हो। यसलाई हामीले खोलौँ। अब यति भइसकेपछि हामीले यसलाई तल ठेल्नु पर्ने हुन्छ। माथि त स्क्रुप त छैन। अब यसलाई हामीले निकालौँ। यसको यहाँ साइडमा यो साइडबाट यहाँबाट यसमा प्रेस गरिसकेपछि बाहिर निक्ल्यो। यसरी हामीले यसलाई डिसेबल गऱ्यौँ। यो साइडबाट पनि हुन्छ तर यो थोरै स्क्रच लाग्न सक्छ। यो साइडमा चाहिँ प्लास्टिकको भएको। हामीले यसलाई यसरी प्रेस गरेपछि यो बाहिर निक्लिन्छ। इजी तरिकाले चाहिँ यो रिमुभ हुन्छ। क्यालिबर्न KoKo GK2 यसरी डिसेबल गऱ्यौँ इजी तरिकाले। अलिकति केयरफुल यसमा चाहिँ यो जुन यो KoKo लेखेकोमा यो लाइट पनि यसमा हुन्छ। यसलाई रिमुभ गर्दा चाहिँ अलिकति केयरफुल भएर चाहिँ रिमुभ गर्नुपर्छ। क्यालिबर्न KoKo GK2 जुन पट छ यसलाई हामीले आज डिसेबल गऱ्यौँ भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला। र कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। राम्रो लागेमा प्लिज मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला, शेयर पनि गरिदिनु होला भन्दै यो जुन आज क्यालिबर्न GK2 KoKo पटलाई चाहिँ हामीले डिसेबल गऱ्यौँ। यो भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।